जुन माटोमा हुर्कियो बढियो त्यही माटोमा कखरा पढियो ओहो पाखेन भन तिम्रो सहरलाई मैले घिडा गर्दिन तर म जन्मेको गाउँलाई पाखेन भन देखिएकै मान्छेहरू अलिक बेसी बिग्दा रहेछन् जस्तो लाग्छ त्यही भएर अब चाहिँ अलिक प्रयास गर्छु एउटा फरक विषयवस्तुमा आधारित भएको गीत हो त्यो हैन हाम्रो प्रतिक्रिया क्रियाको रूपमा यसो त्यसलाई हेर्दै गर्दा त्यो कमेन्टहरू हजुरले 1K आई मिन 1000 भन्दा बेसी कमेन्टहरू छ त्यो कमेन्टमा असाध्यै धेरै राम्रा कमेन्टहरू मैले व्यक्तिगत रूपमा मेरो आवाजले पाएको माया हैन रियाज गरिरहेको हुन्छु अब केही चीज भगवानले दिएको कुरा भनौँ प्रोफेसनली गाइरहेको छु किनकि अब प्रोफेसनल सिङ्गर भइसकेपछि हरभरा डाँडेको चौतारी म त उजाड नहुँदा दौतारी चौतारीको बारा पिपलुलाई भर माया पर के रमाइलो छ र आफूले कर्म गरेर एउटा मेहनत गरेको कुरा सबैले एप्रिसिएट गरिदिँदै गर्दाखेरि सबैले मन पराएर आफूले एउटा अभिनय गरिदिँदै गर्दाखेरि अरूहरूले र त्यो कुरा त असाध्यै खुसी लाग्छ अब चौतारीको बर पार्ट 2 चाहिँ दर्शकहरूले हेर्न चाहनु भने चाहिँ कहिले पुरा हुन्छ यो दर्शकहरूको रहर चाहिँ भन्दा अगाडि हामीले काम गर्ने थालनी गरेका छौँ त्यो गीत हैन चौतारीको पार्ट 2 हामी त्यही टिमले काम गरेका छौँ अब छिटै हुन्छ मैले गीत गाउन सुरु गरेको ठ्याक्कै ब्याचलर +2 सकाएर म ब्याचलर पढ्दै गर्दाखेरि अलि बेसी गीत गाएँ कारण के भन्दा मेरो आवाजलाई चाहिँ मन पराइदिनु भयो क्या त्यति बेला मेरो एउटा करियरलाई नै एउटा राम्रो एउटा पोइन्ट बनाएको चाहिँ इमेज लोक कलाकार हो विक्रम जानुपर्छ भनेर भन्नुभयो मलाई एकदम धेरै डर लाग्ने हैन अनि जानुपर्छ भन्नुभयो अनि गएको अब त्यो नसिब हो कि अब आफूसँग केही थियो कि अब के थियो है नसिब भनौँ राम्रो भयो क्या सँगै जिउने भनेको खै त कसो गरी बाँचौँ र एक्लै त छोडेर गइहाले बाँचेको छु धन्न तिम्रो जिन्दगीमा छैन म हुन पनि भएन म अझै नि मिल्छ र मनमा बस्छु भन्न यो झन्डै 5 वर्ष जति भयो मैले गीत सङ्गीतमा लागेको हैन त्यो बिचमा के राम्रा काम चाहिँ गर्न पाएको हो मैले मेरो आवाजमा कामहरू छन् हैन अब चाहिँ अब जोस माया गरिदिनु भएको छ अब कालो दिन त बरु अब त्यसलाई अब त्यस्तो त केही पनि छैन मेरो जिन्दगीमा हैन तर दुःख चाहिँ एक समय चाहिँ एकदम धेरै दुःख पाइयो हैन मनपर्ने एउटा पार्ट चाहिँ हो लाइभधोरी अहिले कति धेरै कलाकारहरू त्यहीबाट सफलता प्राप्त गर्नुभएको छ एउटा आय आर्जनको एउटा राम्रो बाटो बनाएको छ अब थोरै लगानीमा एउटा धेरै एउटा गुणात्मक रूपमा सफलता प्राप्त गरेको ठाउँ पनि हो र एउटा व्यक्तिगत रूपमा सबैभन्दा धेरै चिनिने एउटा तपाईँको अनुहार बिग्ने ठाउँ चाहिँ लाइभधोरी हो सबैभन्दा मेरो गीतलाई बढी कमेन्ट गर्ने मेरो बाबाले हो बाबाले यो गीत चाहिँ मलाई एकदम मन पर्यो यो त ठिकै लाग्यो भनेर भन्नुहुन्छ बाबाले हैन अनि काठमाडौँ आएर त्यो एकदम त्यो गाह्रो अवस्थामा पनि आएर काठमाडौँ आएर रेकर्ड गरे मैले असारतिर हो कान्तिपुर पार्टी नमस्कार अनि हार्दिक स्वागत छ यति बेला हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूसँग आज पनि नयाँ भिडियोको साथमा उपस्थित भएका छौँ विशेष त यहाँहरूले हाइलाइटबाट पनि थाहा पाइसक्नु भएको छ यहाँहरू सबैजनाले धेरै रुचाउनु भएको अनि धेरैजनाले विक्रम परियार लिएर आउनुहोस् भनेर पनि धेरै कमेन्ट गर्नुहुन्थ्यो र उहाँसँग आज हामी विशेष कुराकानी गर्नका लागि अवसर पनि मिलेको छ र उहाँसँग विशेष कुराकानी गरेका छौँ यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै अब लाग्छौँ कुराकानीतर्फ स्वागत छ विक्रमजी आराम हुनुहुन्छ ठिकै छ धन्यवाद यसरी यहाँहरूसँग बोल्न पाइयो अवसर मिल्यो थ्याङ्क यू सो मच सर विक्रमजी पछिल्लो समय चाहिँ केमा व्यस्त हुनुहुन्छ विशेष त
अब म गीत गाउने मान्छे, अब यही गीत गाउने केही काम त त्यही त हो। यसैमा व्यस्त छु, अलिअलि कामहरू गरिरहेको छु, नयाँ कामहरू। भर्खर एउटा गीत पनि आएको छ, तपाईँहरूले सुन्नु पनि भयो होला, पाखे नभन। पाखे मात्रै त्यसको एल्बमको नाम छ। म आफैले मेरो युट्युब च्यानलमा, विक्रम परियार युट्युब च्यानलमा छ। यसै व्यस्त छु भनौँ। जस्तो विक्रमजी चाहिँ मिडियामा त्यति कम देखिने अथवा धेरै नदेखिने भनेर पनि धेरै दर्शकहरूले प्रतिक्रिया दिइरहनुहुन्थ्यो र हामी पनि तपाईँलाई खासै मिडियामा देख्दैनौँ। वास्तवमा किन हो विक्रमजी तपाईँ यति मिडियाबाट त्यति पछाडि पर्नु भएको चाहिँ? खै अब के भनौँ, कमै हो मलाई देखिने होइन, त्यस्तो बढी देखिएर यताउति देखिन पर्छ भन्ने पनि त्यस्तो लाग्थेन पहिला तर आजकल चाहिँ देखिएकै मान्छेहरू अलिक बेसी बिग्दा रहेछन् जस्तो लाग्छ। त्यही भएर अब चाहिँ अलिक प्रयास गर्छु। जस्तो अब दर्शकहरूले विक्रमजीलाई मिडियामा धेरै देख्न पाउनुहुन्छ, यसरी बुझौँ हामीले। डेफिनेटली, एकदम। जस्तो पाखे गीतबाट कस्तो प्रतिक्रिया पाउनुभयो विक्रम पछिल्लो समय? एउटा फरक विषयवस्तुमा आधारित भएको गीत हो त्यो होइन। हाम्रो प्रतिक्रियाको रूपमा यसो त्यसलाई हेर्दै गर्दा त्यो कमेन्टहरू हजुरले 1K आई मिन 1000भन्दा बेसी कमेन्टहरू छ। त्यो कमेन्टमा असाध्यै धेरै राम्रा कमेन्टहरू, मैले व्यक्तिगत रूपमा मेरो आवाजले पाएको माया होइन र कमल खनाल दाइले गर्नुभएको शब्द सङ्गीतलाई सबैले एउटा एप्रिसिएट गर्नुभएको छ। त्यही लेभलको एउटा भिडियो बनाइदिनु भयो आदरणीय हाम्रो विनोद भण्डारी दाई होइन, हाम्रो अनिल पौडेल मेरो असाध्यै प्रिय साथी होइन, अनि नारायणी बहिनीले राम्रो एउटा अभिनय गरिदिनु भएको छ। एउटा राम्रो प्रतिक्रिया पाएको छु भनौँ न। जस्तो पछिल्लो समय गीतहरू धेरै बजारमा आइरहेछन्, ब्याक टु ब्याक नयाँ कोसेलीहरूको साथमा पनि आफ्नो दर्शक श्रोताहरूलाई कोसेलीहरू प्रस्तुत गरिरहनु भएको छ र विक्रमजीको चाहिँ आवाजमा जादु छ भनेर पनि धेरैजनाले प्रतिक्रिया दिनुहुन्छ। मन पराइदिनु भएको छ। मैले गाएका गीतहरू त्यति धेरै गाएको छैन, थोरै गाएको छु, तर थोरै गीत पनि यहाँहरूले माया गरिदिनु भएको छ। त्यही कुरामा खुसी छु होइन। अब आगामी गीतहरूलाई नै यसरी माया गरिदिनु होला। अब आवाजमा जादु भन्दा पनि अब यहाँहरूको कानमा पर्दै गर्दाखेरि त्यो कर्कस नसुनिएको कारणले गर्दा पनि त्यसो भनिदिनु भएको होला। यसको लागि त म धेरै आइ एम रियली थ्याङ्कफुल टुवर्ड्स माई हुन्छ नि त्यो मलाई हेर्ने दर्शक श्रोताहरूलाई अत्यन्तै धेरै म उहाँहरूप्रति थ्याङ्कफुल छु, अत्यन्तै आभारी छु। जस्तो विक्रमजी यस्तो मिठो आवाज बनाउनु चाहिँ के गर्नुपर्ने रहेछ? तपाईँ चाहिँ के गर्नुहुन्छ मिठो आवाजलाई चाहिँ? केही गर्दिनँ मैले, अब केही रियाजहरू गर्छु होइन, त्यो त सबैले गर्नुहुन्छ। केही चिज रियाज गरिरहेको हुन्छु, अब केही चिज भगवान्ले दिएको कुरा भनौँ, जस्तो गिफ्ट गड भनौँ न यो एक हिसाबले। मेबी अब त्योलाई बनाउने कुरा चाहिँ तपाईँको जिम्मेवारी भयो होइन। फलाम तपाईँसँग छ, फलामलाई बन्चरो बनाउने, हैसिया बनाउने कुरा तपाईँको कुरा भयो। जस्तो तपाईँलाई भगवान्ले दिनुभएको आफ्नो एउटा क्षमता, तपाईँले त्यसलाई खराएर अथवा त्यसलाई चाहिँ मेन्टेनेन्स गरेर यति मिठो आवाज बनाउनु भएको छ। मेहनत चाहिँ गर्नुपर्छ भन्छु मैले। जस्तो विक्रमजीको चाहिँ तुलनात्मक रूपमा गीतहरू त धेरै छैनन् सङ्ख्यात्मक रूपमा, तर गीत जुन तपाईँले गाउनु भएको छ त्यो गीत सबै सुपर डुपर छ है। सुपर डुपर भन्दा पनि मन चाहिँ पराइदिनु भएको छ। मैले जति काम गरेको छु होइन त्यति धेरै गीतहरू पनि छैनन्, तर मैले गाएका गीतहरू चाहिँ जे होस् मन पराइदिनु भएको छ। अलि बेसी सेन्टिमेन्टल धारको गीतहरू प्रोफेसनली गाइरहेको छु, किनकि अब प्रोफेसनल सिङ्गर भइसकेपछि जस्तो गीत आउँछ त्यस्तै गीत गाउने हो। त्यहीमध्ये पनि मैले अब राम्रा हुन्छ नि कसैको एउटा आफैले पनि पहिला मन पर्नुपर्छ भन्छु मैले होइन, अनि त्यही गीतलाई र आफूले फिल भरेर आफूले मन लागेर गाएको छु र मन पराइदिनु भएको छ। जस्तो याद छ तपाईँलाई अहिलेसम्म कति गीत आफूले भोकल हाल्ने अथवा कति गीत रेकर्ड गरेँ भनेर? 25-30वटा गायौँ कि। जस्तो 25-30वटामा यो गीत चाहिँ चलेन भन्ने चाहिँ एउटा पनि पाएको छैन हो कि हामीले? होइन त्यस्तो चाहिँ होइन सर होइन। केही गीत राम्रा छन्, केही गीत औसत छन्, केही गीत मध्यम छन्, ठिकै छ भनौँ। जे भए पनि तपाईँका सबै गीत जस्तो सबै गीतहरू प्राय सुपर नै छन्, सबै चलेका छन्। पछिल्लो गीत पाखे बजारमा छ र शान्तिश्री परियार दिदीसँग पनि तपाईँको सहकार्य पछिल्लो समय अलि बढी फापेको हो कि भनेर दर्शकहरूले प्रतिक्रिया दिइरहनु भएको थियो। कस्तो महसुस हुन्छ शान्तिश्रीसँग काम गर्दा तपाईँलाई? अब सी इज सच अ जिनियस आर्टिस्ट होइन, जिनियस सिङ्गर, सबैले अब सम्मान गर्ने। मैले त अब भित्री मनदेखि एउटा आत्मादेखि एकदम धेरै आदरणीय मान्ने दिदी हो। उहाँको आवाजको म व्यक्तिगत रूपमा द रियली बिगेस्ट फ्यान अफ हर भोकल है। एकदम धेरै मनपर्ने आवाज दिदीसँग काम गरेको छु। कसको अनुमति अनि अहिले पाखे नभन लगायतका धेरै कामहरू दिदीसँग मैले गरेको छु। जस्तो पाखे नभन यति बेला सुनाउँ न विक्रमजी। सम्झिन्छु हाम्रो आदरणीय कमल खनाल दाई अमेरिकामा हुनुहुन्छ, दाईसँग एउटा पहिलो काम गरेँ मैले। यो अत्यन्तै रुचाइदिनु पनि भयो यहाँहरूले, टिकटकमा पनि राम्रो हेरिदिनु भयो होइन। अहिले त त्यो मापन गर्ने एउटा मेजरमेन्ट गर्ने एउटा कुनै एउटा निकाय छ भने त्यो टिकटक पनि हो भन्ने मलाई फिल हुन्छ होइन। एक टुक्का गाएँ है।
जुन माटोमा हुर्कियो बढियो त्यही माटोमा कखरा पढियो ओहो पाखेन भन तिम्रो सहरलाई मैले घिडा गर्दिन तर म जन्मेको गाउँलाई पाखेन भन थ्याङ्क यू कति मिठो आवाज विक्रमको धेरै यो आवाज टिकटकदेखि युट्युबसम्म धेरै गुन्जिएको छ होइन तपाईँले भनिसक्नुभयो एउटा मापन गर्ने आधार टिकटक पनि हो भनेर जस्तो गीत टिकटकमा चल्यो भने युट्युबमा पनि चल्यो जुन किसिमको धार छ नि विक्रमजी तपाईँलाई कस्तो लाग्छ टिकटकमा गीत हिट भयो भने युट्युबमा पनि हिट हुन्छ त पछिल्लो समय त त्यही देखिरहेछ होइन र त्यही देखिरहेछ होइन एउटा राम्रो माध्यम चाहिँ हो जस्तो लाग्छ मलाई टिकटक चाहिँ जो अब नर्मल्ली अहिले सबैसँग एउटा डिजिटल प्लेटफर्मको त्यो टिकटक चाहिँ सबैसँग एप डाउनलोड छ मोबाइलमा होइन त्यही कारणले गर्दाखेरि अब सबैले टिकटक चलाउनुहुन्छ सबैले टिकटक बनाउनुहुन्छ आफूले गरेको अभिनय पनि हेर्न पाइयो होइन त्यही कारणले गर्दाखेरि एउटा त्यो एउटा प्लेटफर्म चाहिँ हो जस्तो लाग्छ मलाई जस्तो टिकटकमा गीत चल्यो भने त धेरैजनाले युट्युबमा गएर पनि खोज्नुहुन्छ अनि तपाईँको प्राय गीतहरू सबै यो पाखे नभनौँ कि यहाँभन्दा अगाडिका धेरै गीतहरू अझै पनि टिकटकमा गाउँले परिवेशमा होस् अथवा अलि फरक फरक परिवेशमा यहाँहरूको शब्दहरू चाहिँ एकदम गुन्जिरहेको पाउँछौँ क्या हामीले तपाईँले पनि कहिलेकाहीँ हेर्नुहुन्छ होला आफ्नो गीतका टिकटकहरू त्यो बेला चाहिँ कस्तो महसुस हुन्छ तपाईँलाई एउटा कस्तो भने आफूले कर्म गरेर एउटा मेहनत गरेको कुरा सबैले एप्रिसिएट गरिदिँदै गर्दाखेरि सबैले मन पराएर एउटा आफूले एउटा अभिनय गरिदिँदै गर्दाखेरि अरूहरूले र त्यो कुरा त असाध्यै खुसी लाग्छ होइन त्यो त सबैले एउटा ह्युमन नेचर भनौँ न खुसी लाग्छ असाध्यै खुसी छु मैले गरेको चौतारीको बरमा अत्यन्तै धेरै त्यो टिकटक गरिदिनु भयो बाँचेको छु धन्न लगायतका धेरै गीतहरूमा मैले गरेको कामहरूमा पछिल्लो एउटा गल्ती भन्ने अनि एउटा आफै रुन पर्ने भन्ने गीतहरूमा आधा माया लगायत धेरै गीतहरूमा राम्रो टिकटक गरिदिनु भएको छ ठिक छ अझ भन्नुपर्दा चौतारीको बर यहाँको असाध्यै धेरै रुचाइको गीत सायद करोड क्लब प्रवेश गरेको तपाईँको पहिलो गीत पनि हुनसक्छ यो हजुर हजुर हो डेफिनेटली जस्तो अब चौतारीको बर तपाईँ र सुमित्राजीले गाउनु भएको थियो सायद त होइन जस्तो यो गीतको चाहिँ धेरै दर्शक श्रोताहरूले मन पराउनु भयो त्यति धेरै लोकप्रियता पायो अब चौतारीको बर पार्ट 2 चाहिँ दर्शकहरूले हेर्न चाहनु भने चाहिँ कहिले पुरा हुन्छ यो दर्शकहरूको रहर चाहिँ भन्दा अगाडि हामीले काम गर्ने थालनी गरेका छौँ त्यो गीत होइन चौतारीको बर 2 हामी त्यही टिमले काम गरेका छौँ अब छिटै हुन्छ सम्भवतः छिटै दर्शक श्रोताहरूले यसको यो गीत सुन्न पाउनुहुन्छ एकदम जस्तो विक्रमजी तपाईँ आज यहाँ भइरहने अनि त्यसपछि गएर यो गीतलाई धेरै दर्शक श्रोताहरूले मन पराउनु भएको त्यो बेला टिकटक सम्भवतः नेपालमा भर्खर आएको थियो कि तपाईँको गीत चल्दाखेरि र त्यो बेला पनि असाध्यै रुचाइएको गीत सायद मापन गर्ने हो भने धेरै टिकटक बनेको गीतमध्ये यो पनि पर्न सक्छ र आज तपाईँको आवाजबाट यो गीत पनि हामी सुन्न चाहन्छौँ ओके एउटा जिन्दगीको एउटा यस्तो गीत हो मैले मेरो करियरलाई म एउटा दुःख गरिरहेको बेला स्ट्रगलको फेजमा चाहिँ यो गीतले मलाई म भनेर चिनाउन धेरै सहयोग गर्यो होइन म त तपाईँको करियरलाई यसले युटर्न गर्दै जस्तो लाग्छ मलाई चाहिँ एकदम हो त्यो फिल गर्छु मैले पनि होइन आदरणीय बसन्त दाईलाई सम्झिन्छु नकुल ढकाल दाई सुमित्रा तामाङलाई सबैलाई सम्झिन्छु रामजी खाँड दाई हाम्रो मौसम हिमाली सबैलाई सम्झिँदै हरभर डाँडेको चौतारी म त उजाड नहुँदा दौतारी चौतारीको बार पिपलुलाई भर माया पर के रमाइलो छ र चौतारीको बार पिपलुलाई भर माया पर के रमाइलो छ र चौतारीको बार यहाँको एकदम लोकप्रिय गीत हो र विक्रम परियार भनेर धेरै दर्शक श्रोताहरूलाई चिनाएको गीत पनि हो र यहाँको साङ्गीतिक करियरलाई पनि धेरै फराकिलो अन्त उच्च स्थानमा पुर्याउन सफल गीत पनि हो र यो गीतको पार्ट 2 पनि छिटै आउने रहेछ हामी यो प्रतीक्षामा छौँ र विशेष त विक्रमजी मिडियामा असाध्यै कम देखिने पहिला छुसा देखिने हुन्थ्यो र आज लामो समयपछि हामी उहाँसँग कुरा गर्ने एउटा अवसर पनि मिलेको छ र धेरै दर्शक श्रोतालाई थाहा नहुनसक्छ किनकि पछिल्लो समय तपाईँको आवाजमा चाहिँ धेरै फ्यानहरू हुनुहुन्छ
होइन। विक्रमको चाहिँ सानो साङ्गीतिक यात्रा बच्चापनदेखि कसरी सुरु भयो, सानोमा के गर्नुहुन्थ्यो, कतिको गीत गुनगुनाउनुहुन्थ्यो, त उहाँको साङ्गीतिक फिल्डमा चाहिँ कसरी इन्ट्री भयो भनेर धेरै दर्शक श्रोतालाई थाहा नहुन पनि सक्छ। आज विशेष त हामी यही बेसमा रहेर कुराकानी गरौँ। तपाईँको बालापन चाहिँ कस्तो रह्यो? एउटा मिडल क्लास फ्यामिलीमा जन्मेँ म। बालापन अब नर्मल्ली अब पढियो, यताउति गरियो होइन। मैले गीत गाउन सुरु गरेको ठ्याक्कै ब्याचलर +2 सकाएर म ब्याचलर पढ्दै गर्दाखेरि अलि बेसी गीत गाएँ। कारण के भन्दा मेरो आवाजलाई चाहिँ मन पराइदिनु भयो क्या त्यति बेला। क्याम्पसमा गीत गाउँदै गर्दाखेरि यस्तो राम्रो गीत गाउँदो रहेछ उसले भनेर भन्ने होइन। अनि मन फुरुङ्ग हुने त्यति बेला। अनि त्यस पछाडि चाहिँ एउटा करियर यतातिर नै छ कि जस्तो लागेर म काठमाडौँ जब मास्टर्स पढ्दै थिएँ, अनि त्यस पछाडि त्यो बिचमा चाहिँ मैले गीत गाउन सुरु गरेँ। नर्मल्ली अब त्यति धेरै लामो पनि होइन, ठिकै समयमा केही राम्रा कामहरू गर्न पाइयो एउटा भगवानको कृपाले भनौँ। जस्तो सानो उमेरमा होइन स्कुलहरूमा गीत सङ्गीत पहिला त विद्यालयहरूमा प्रतियोगिता हुन्थ्यो नि त, दोहोरी प्रतियोगिता अथवा गायन प्रतियोगिता हुन्थ्यो। त्यस्तो प्रतियोगिताहरूमा तपाईँ समावेश हुनुहुन्थेन पहिला सानो पढ्दाखेरि, स्कुल पढ्दाखेरि चाहिँ? स्कुलतिर त्यति धेरै गरिनँ मैले है। अनि एकचोटि चाहिँ हाम्रो ब्याचलरको क्लासमा म सेकेन्ड इयर हो कि सेकेन्ड इयर पढ्दै गर्दाखेरि एउटा कार्यक्रम जस्तो एउटा आयोजना भएको थियो एउटा होइन। अनि त्यति बेला चाहिँ मैले गीत गाएको थिएँ। तर त्यसोभन्दा पछाडि चाहिँ एउटा मेरो एउटा करियरलाई नै एउटा राम्रो एउटा पोइन्ट बनाएको चाहिँ इमेज लोक कलाकार हो। यहाँहरूले इमेज लोक कलाकारमा मैले गाएको गीत पनि हेर्नुभयो होला होइन। त्यहाँ चाहिँ म टप 10 सम्म थिएँ। त्यो एउटा चाहिँ मेरो एउटा जिन्दगीको एउटा साङ्गीतिक यात्राको त्यो बेलाको एउटा टर्निङ पोइन्ट भनौँ न। एकदम म भन्नाले अब त्यो इमेज च्यानलमा आउने कार्यक्रम, अनि सबैले हेरिदिनु भयो, मेरो आवाजलाई मन पराइदिनु भयो, मैले गाएको गीतहरूलाई मन पराइदिनु भयो। त्यहाँबाट चाहिँ अलि साङ्गीतिक रूपमा मलाई यात्रा गर्नको लागि अलिक सहज चाहिँ भएको हो। सो तपाईँको पहिलो एल्बम चाहिँ कुन रह्यो विक्रम? मेरो पहिलो गीत भन्यो भन्न त गीत थियो होइन। त्यति बेला एकदम धेरै दुःख, अब त्यो बेला केही सम्झिनु है। त्यो पिरियड अफ त्यो टाइममा चाहिँ एकदम धेरै दुःख गरियो, स्ट्रगल गरियो होइन। त्यो गीत गाउँदै गर्दाखेरि एउटा गीत गाउँदा ओ भगवान् आई वुन द वार के हुन्छ नि, एउटा त्यो जिन्दगी नै युद्धै जिते जस्तो लाग्ने त्यति बेला होइन। त्यस्तो माहौल थियो भनौँ। त्यो ब्याचलर पढ्नुभन्दा अगाडि नै रेकर्ड गरिसक्नु भएको थियो? ब्याचलर पढ्नुभन्दा त पछि सेकेन्ड इयर हो कि थर्ड इयर पढ्ने बेलामा। जस्तो इमेजमा गएपछि? इमेजभन्दा थोरै अगाडि हो। त्यो गीत गरेपछि इमेजमा जानुभएको? म दोहोरीमा काम गर्थेँ। अनि एउटा साथी हुनुहुन्थ्यो मेरो नवीन भन्ने, अहिले बाहिर हुनुहुन्छ। विक्रम जानुपर्छ भनेर भन्नुभयो। मलाई एकदम धेरै डर लाग्ने होइन। अनि जानुपर्छ भन्नुभयो। अनि गएको अब त्यो नसिब हो कि अब आफूसँग केही थियो कि अब के थियो है, नसिब भनौँ राम्रो भयो क्या त्यहाँनिर। अनि फेरि सबैलाई सजिलो पनि भयो म अलिअलि कामहरू गर्नको लागि। जस्तो धेरै कलाकारहरूले गीत सङ्गीतको त्यो आफ्नो स्टार्टिङ फेज भनौँ अथवा सुरुवाती यात्रामा चाहिँ यो आफू एउटा गायक बन्नलाई अथवा एउटा सफल गायक अथवा व्यावसायिक बनाउन आफ्नो एउटा करियरलाई एकदम माथि लैजानलाई धेरैजनाहरूले चाहिँ आफ्नो लगानी गरिरहनु भएको हुन्छ कि स्टार्टिङ फेजमा। जस्तो विक्रमजीले चाहिँ स्टार्टिङ फेजमा गीत सङ्गीतमा लगानी चाहिँ गर्नुभयो कि भएन? दुईवटा गीतमा त गरेँ, आफैले काम गरेको मैले। कतिको सहज भयो विक्रमजी त्यो लगानी? हुन्छ नि अब सुरुमा लगानी गर्नलाई त गाह्रै हुन्छ होइन। आफू एउटा गायक बन्छु भन्ने सपना हुँदाहुँदै पनि धेरै बाधा अवरोधहरू त आइहाल्छ। तपाईँलाई चाहिँ कतिको सहज भयो गीत सङ्गीतको यात्राको स्टार्टिङ फेज? मलाई त धेरै गाह्रो भयो। इमेज लोक कलाकारसम्म त मलाई धेरै गाह्रो भयो। त्यस पछाडि चाहिँ म आदरणीय दाईहरूको एउटा साथ पनि पाएँ होइन। राम्रो काम भगवान्ले पनि अब त्यो ठाउँ पनि जुर्यो, उहाँहरूको साथ पनि पाएँ। त्यो कारणले गर्दाखेरि राम्रो काम गर्न पाएँ। अनि त्यस पछाडि चाहिँ मलाई त्यति धेरै गाह्रो भएन। तर सुरुवाती फेजमा त मैले धेरै स्ट्रगल गर्नु पऱ्यो भनौँ। जस्तो तपाईँ चाहिँ यस्तो एउटा उदाहरणको स्रोत हो कि अब नयाँ आउने पुस्ता होस् अथवा गीत सङ्गीत पारखीहरूले आफैले पनि एनालाइसिस गर्ने कुराहरू हो। तपाईँ चाहिँ छोटो समयमा धेरै दर्शक श्रोताहरूको मन जित्न सफल एउटा गायक हो। यो झन्डै 5 वर्ष जति भयो मैले गीत सङ्गीतमा लागेको होइन। त्यो बिचमा के राम्रा काम चाहिँ गर्न पाएको हो मैले। मेरो आवाजमा कामहरू छन् होइन। अब चाहिँ अब जोस् माया गरिदिनु भएको छ, अब के भनौँ यसलाई। मैले तपाईँलाई एउटा प्रश्न सोध्न खोजिरहेको थिएँ। जस्तै यो गीत सङ्गीतको यात्रामा होइन, सुरुवाती फेज होस् अथवा अहिलेसम्म आइरहँदाखेरि यो साङ्गीतिक यात्रामा तपाईँलाई सबैभन्दा नराम्रो क्षण अथवा तपाईँलाई त्यो दिन यस्तो तपाईँको जीवनमा घटेको एउटा नराम्रो घटना अथवा कालो दिन भनौँ न, तपाईँलाई याद छ कुनै त्यस्तो कालो दिन? त बरु अब त्यसलाई अब त्यस्तो त केही पनि छैन मेरो जिन्दगीमा होइन। तर दुःख चाहिँ एउटा एक समय चाहिँ एकदम धेरै दुःख पाइयो होइन। भन्नाले
अब जुन ठाउँमा एउटा स्ट्रगल गरिरहेको छु त्यही चिज त्यो ठाउँमा चाहिँ एउटा केही प्राप्ति भइदियो हुन्थ्यो भनेर त्यसका लागि धेरै दुःख गरियो, मेहनत गरियो होइन। अब दुःख पनि धेरै नै गरियो, अब मेहनत गरियो, दुःख गरियो, त्यही चिजले अब यहाँ छु। त्यस्तो कालो दिन भनेर यस्तो मैले दुःख भन्ने त त्यस्तो छैन। जस्तो ती पहिलाका दुःखहरू अहिले चाहिँ एनालाइसिस गर्नुहुन्छ कि हुँदैन? एउटा सिडी हो जस्तो लाग्छ, फर्केर हेर्छु तल देखिन्छ, त्यो प्रष्ट रूपमा देखिन्छ, त्यति धेरै माथि अहिले नि पुगेको छैन। त 1-2 सिडी चाहिँ माथि चढाएको छु होइन, तर त्यो सिडी चाहिँ प्रष्ट देख्छु। अनि त्यो दुःखले आर्जेर आजसम्म आउँदै गर्दाखेरि चौतारीको बर बाँचेको छु धन्न, आधा माया, गल्ती, आफै रुन पर्ने लगायतका यी कामहरू गर्दै गर्दाखेरि अहिले पछिल्लो पाखे गीतसम्म आउँदै गर्दाखेरि मैले हिजो त्यो दुःख गरिरहेको थिएँ र आज यो सफलता अथवा यही केही चिजहरू चाहिँ मैले प्राप्त गरेको छु है भन्ने चाहिँ मलाई बनाउँछ। जस्तो तपाईँ केही समय दोहोरी साँझमा पनि गीत गाउनुभयो, साथै पछिल्लो समय त लाइभ दोहोरीको ट्रेन्ड त एकदम चलिरहेको छ, तपाईँलाई पनि थाहा भएकै कुरा हो। नेपाली लोकदोहोरी क्षेत्रमा अझ विशेष त लाइभ दोहोरीलाई धेरै रुचाइन्छ, पूर्व मेचीदेखि होस् अथवा पश्चिम महाकालीसम्म जहाँ गए पनि लाइभ दोहोरी त एकदम रुचाइन्छ। तपाईँ पनि सायद लाइभ दोहोरी सुन्नुहुन्छ होला, तर विक्रमजी चाहिँ लाइभ दोहोरीमा त्यति देखिनुहुन्न नि, किन? मलाई गर्न पनि भन्नुभएको हो, तर म खै अब मैले त्यो अब सोचिरहेको छु, म गर्छु। तपाईँलाई मन पराउने शुभचिन्तकहरूले अथवा तपाईँका फ्यानहरूले विक्रमजी तपाईँ पनि लाइभ दोहोरी गाउनुहोस् भनेर त प्रतिक्रिया अवश्य पनि दिइरहनु भएको छ होइन? मलाई ठाउँमा एकदम 1-2 ठाउँमा बोलाउनु पनि भएको छ अब होइन। अब नामै कति भनौँ होइन, मेरो आफ्नो चौतारीको बर गीत चलेको ऊ चाहिँ यस्तो उस्तो भएर मलाई आइदिन पऱ्यो यताउति भनेर भन्नुहुन्थ्यो होइन। चौतारीको बर स्टिल अहिले पनि दोहोरी साँझमा र लाइभ दोहोरीमा गाइन्छ त्यो गीतहरू होइन। अनि बोलाउनुहुन्छ, तर मलाई अलिक कस्तो के छ नि अब चाहिँ गर्नुपर्छ भन्ने चाहिँ छ। एकदम मनपर्ने एउटा पार्ट चाहिँ हो लाइभ दोहोरी। अहिले कति धेरै कलाकारहरू त्योबाट सफलता प्राप्त गर्नुभएको छ, एउटा आय आर्जनको एउटा राम्रो बाटो बनाएको छ। अब थोरै लगानीमा एउटा धेरै एउटा गुणात्मक रूपमा सफलता प्राप्त गरेको ठाउँ पनि हो र एउटा व्यक्तिगत रूपमा सबैभन्दा धेरै चिनिने एउटा तपाईँको अनुहार बिग्ने ठाउँ चाहिँ लाइभ दोहोरी हो। जस्तो तपाईँ एल्बममा धेरै चलेर पनि लाइभ दोहोरीमा नजानु भयो कि भनेर पनि केही दर्शकहरूले प्रतिक्रिया जनाइरहनु भएको थियो। त्यस्तो त होइन, त्यस्तो त होइन। अब चाहिँ दर्शकहरूले तपाईँलाई लाइभ दोहोरीमा छिटै देख्न पाउनुहुन्छ त? एकदम पक्का। जस्तो कोसँग गाउनुहुन्छ सुरुमा लाइभ दोहोरी? अहिलेसम्म तपाईँको लाइभ दोहोरी सायद एउटा पनि आएको छैन होला। तब तपाईँ मेला महोत्सवमा जानुभयो भने चाहिँ गाउनुहुन्छ होला, त छुट्टै पाटो भयो। जस्तो यो लाइभ दोहोरी बसेर चाहिँ त्यस्तो दोहोरीहरू हामीले सुनेको छैनौँ। जस्तो सुरुमा तपाईँले दोहोरी चाहिँ कोसँग गाउनुहुन्छ त? त्यस्तो मेन्टल्ली केही तयारी गर्नुभएको छ? त्यस्तो केही छैन सर। एउटा राम्रो गाउन पाइयोस्, मैले गाएको गीतलाई दोहोरीलाई चाहिँ मन पराइदिनुहोस्। जस्तो विक्रमजी हामी कुराकानी गर्दैथ्यौँ अहिले नै, जस्तो तपाईँले धेरै गीत गाउनु भएको छैन, तर नि सङ्ख्यात्मक रूपमा थोरै गीत पाए पनि धेरै दर्शकहरूको मन चाहिँ जित्नु भएको छ होइन? आफूले गाएका गीतहरू अथवा कमेन्टहरू कतिको हेर्ने गर्नुहुन्छ? हेर्छु नि, एकदम हेर्छु। किन हेर्छु भन्दा कमेन्ट पनि हेर्छु र आफूले गाएको गीत पनि सुन्छु। किनकि आफूले गाएको गीत सुन्यो भने मैले यहाँनिर यस्तो गाउन पर्दो रहेछ भन्ने चाहिँ मलाई आफूलाई त्यो भान हुन्छ नि त। बिस्तारै अनुभव त हुने, गायकी भनेको चिज पनि अनुभव हो, अनुभवले खारिँदै जाने कुरा हो। सुन्छु। कमेन्ट पढ्नुहुन्छ? डेफिनेटली एकदम पढ्छु। कस्तो महसुस हुन्छ कमेन्टहरू आउँदाखेरि? खुसी लाग्छ। कमेन्ट भन्ने चिज आफूले गरेको काम बाहिर पुग्दै गर्दाखेरि होइन, बाहिर पुग्दै गर्दाखेरि कस्तो कानमा के पऱ्यो त उहाँहरूको, कस्तो महसुस गर्नुभयो त उहाँहरूले भन्ने चाहिँ फिल गराउँछ। प्रायः त तपाईँलाई धेरै जस्तो त राम्रो कमेन्टहरू आइरहन्छ, सकारात्मक कुराहरू मात्रै आइरहन्छ, तपाईँको नराम्रो कमेन्ट त हामी पनि प्रायः देख्दैनौँ है। अहिलेसम्म त्यस्तै भनौँ न। त्यस्तो कसैले तपाईँलाई तपाईँ यो फिल्डमा लाग्दाखेरि अथवा साङ्गीतिक यात्रामा बढिरहँदाखेरि तैँले नराम्रो काम गरिस् अथवा तैँले हुँदैन हुने गर्दैन हुने पर्ने क्षेत्रमा हात हालिस् भनेर कुनै कसै साथीभाइहरूले अथवा कसै आफन्तहरूले त्यस्तो भनेको रेकर्ड छ कि छैन तपाईँसँग? त्यस्तो खासै छैन। मेरो आफ्नो खुसीले, मेरो फ्यामिलीले मलाई एकदम सपोर्ट गर्ने कारणले गर्दाखेरि मलाई त्यति धेरै गाह्रो भएन। जस्तो तपाईँको साङ्गीतिक यात्रामा परिवारको पूर्ण साथ सहयोग छ सधैँभरि? घरतिर जाँदाखेरि जस्तो बुवा आमाहरूले कस्तो राम्रो गिटार रहेछ भनेर भन्ने अथवा गाउँघरका साथीभाइहरूले हुन्छ नि विक्रमको त कस्तो मिठो गिटार रहेछ भनेर तपाईँलाई कतिको उहाँहरूले प्रशंसा गर्नुहुन्छ? सबैभन्दा मेरो गीतलाई बढी कमेन्ट गर्ने मेरो बाबाले हो। बाबाले यो गीत चाहिँ मलाई एकदम मन पर्यो, यो त ठिकै लाग्यो भनेर भन्नुहुन्छ बाबाले होइन। त्यही भएर मेरो बाबा चाहिँ सबैभन्दा अगाडि चाहिँ मेरो गीतको कमेन्ट गर्ने बाबा हो। त्यस पछाडि गाउँमा त अब सबैले राम्रै भनिहाल्छन् नि होइन। जस्तो तपाईँ यति मिठो आवाजमा गीत गाउनुहुन्छ, तपाईँको स्वर पनि असाध्यै मिठो छ। जस्तो बुवा मम्मीहरूले गीत गाउने त्यस्तो हुन्छ नि त, छोराछोरीमा बुवा आमाको गुण सर्ने अथवा बुवा आमाले गीत गाएर तपाईँ गायक बनेको हो कि त्यस्तो उहाँहरू गीत गाउनुहुन्थ्यो?
बाबाले अलिअलि गाउनुहुन्छ सायद तपाईँमा त्यही गुण सरेको होला सम्भवतः। ओके, जस्तो तपाईँ र समीक्षा अधिकारीले सायद 1 वर्ष अगाडि गाउनु भएको, तपाईँ पनि सायद फ्रेममा देख्नु भएको थियो, निकै रुचाएको गीत बाँचेको सुधार्न। धेरै दर्शक श्रोताको पनि माया पाउनुभयो र राम्रो प्रतिक्रिया पनि पाउनु भएन? एकदम एकदम। त्यो गीत मेरो एउटा जिन्दगीको, मलाई आफूले एउटा किस्सा लाग्छ क्या, त्यो एउटा मोमेन्ट हो जस्तो लाग्छ। कहिलेकाहीँ त्यस्ता राम्रा मोमेन्टहरू घट्छन् क्या जिन्दगीमा, अनि त्यही कारणले गर्दाखेरि त्यो गीतप्रति एउटा मेरो छुट्टै एउटा माया छ। तपाईँको व्यावसायिक यात्रामा पनि यो गीतले धेरै प्लस पोइन्ट गरे जस्तो लाग्छ तपाईँलाई? जस्तो त्यो गीत पछि ब्याक टु ब्याक धेरै गीतहरू आइरहेको, धेरै काम गरेँ हो एकदम। लकडाउनको एउटा त्यो एकदम मिड टाइममा थिएँ होइन, अनि काठमाडौँ आएर त्यो एकदम त्यो गाह्रो अवस्थामा पनि आएर काठमाडौँ आएर रेकर्ड गरेँ मैले। असारतिर हो सायद। जस्तो एक टुक्का सुनाउ न विक्रम सर, यति बेला निकै धेरै दर्शक श्रोताले रुचाउनु भएको गीत, तपाईँको आवाज अनि सङ्गीत एक टुक्का। शिव सुवेदी दाई, डाक्टर शिव सुवेदी दाईलाई सम्झिन्छु। दाईको शब्द सङ्गीत, दाईको आफ्नै च्यानलमा छ त्यो गीत, समीक्षा अधिकारी अनि मैले गाएको गीत हो। सँगै जिउने भनेको खै त कसो गरी बाँचौँ र एक्लै त छोडेर गइहाल्यौ बाँचेको छु धन्न तिम्रो जिन्दगीमा छैन म हुन पनि भएन म अझै नि मिल्छ र मनमा बसो भन्न अझै नि मिल्छ र मनमा बसो भन्न। कति मिठो गीत छ। जस्तो शिव सुवेदी दाईसँग तपाईँले धेरै गीतहरू पनि सहकार्य गरिसक्नु भएको छ र पछिल्लो समय दाईका प्राय गीतहरूमा तपाईँकै आवाज सुन्न पाइन्छ। तपाईँहरूको यो जोडी निकै फाप्या छ है, एउटा कम्बिनेसन होइन। दाईले माया गरिदिनुहुन्छ र दाईसँग कामले पनि फापेको छ। सो अब खुसी छु दाईसँग काम गर्न। दाईसँग रहेका बाँकी कामहरू के छन् अहिले तयारीमा? बाँचेको छु धन्न चाहिँ हामी 2 गर्ने तर्खर चाहिँ हो। अब अलिक कहिले हुन्छ भन्ने कुरा मात्रै हो। ओके, आज धेरै लामो समय पछाडि तपाईँसँग यसरी भलाकुसारी गर्ने अवसर पनि मिलेको छ र यति बेला हामी अन्तिम चरणमा छौँ। अन्तिम चरणमा हामीलाई हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? यसरी टाइम दिनुभयो तपाईँहरूले, तपाईँसँग यसो बोल्ने एउटा समय मिल्यो। थ्याङ्क यू सो मच सबैलाई। अनि अब दर्शकलाई मैले काम गरिरहेको छु, मेरो गीतहरूलाई माया पनि गरिदिनु भएको छ। यसै गरी सधैँभरि माया गरिदिनु होला होइन, त्यसरी नै कमेन्ट गरिदिनु होला, जसका कारणले गर्दाखेरि मलाई अलि सहज हुनेछ। मैले राम्रो काम गर्नको लागि मलाई एउटा उत्प्रेरणा पनि मिल्नेछ होइन, त्यही भन्न चाहन्छु। जस्तो अब तिज आउँदैछ, चिजको तयारी चाहिँ के छ? हामीले तपाईँलाई अहिले सोध्छौँ भनिरहेको थियौँ, के चिजको तयारी अहिले सोचिरहेको छैन, आउन पनि बाँकी छ होइन, टाइम चाहिँ छ। हेरौँ अब के हुन्छ। जस्तो ब्याक टु ब्याक अब आउने गीतहरू केही छन्? दसैँ पछाडि चाहिँ छ। दसैँ पछाडि भन्नाले अब ठ्याक्कै 30 सकेपछि चाहिँ म गर्ने कामहरू धेरै छ। अरू आकस्मिक आइहाल्यो भने अरू गीतहरू त सदाबार भइहाल्छन्। हजुर। ओके, तपाईँको व्यस्त समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हस्, धन्यवाद तपाईँलाई पनि यो समयका लागि।